गरेको सन्दर्भमा हामीले एक दुई मिनट अहिले पर्खान उठी भन्ने प्रयत्न पनि गरिरहेका छौँ। मिठो बासना मधुर पवनमा आज आइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ। मेरै थौला गिरी शिखरमा, मेरै थौला गिरी शिखरमा छैन मैले पुगेको नेपालीको दिल छुन अझै छैन मैले सकेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको। राष्ट्रकवि माधव प्रसाद घिमिरेको यो अत्यन्त मनछुने कवितांशसँगै आजको मैले कार्यक्रमको सुरुवात गर्ने जमर्को गरेको छु। आज मिति 2076 साल वैशाख महिनाको 14 गते शनिबार, तदनुसार 2019 अप्रिल 27 तारिकका दिन चन्द्रगिरीको फेदमा यो सुन्दर बस्तीमा यो महत्वपूर्ण ठाउँमा रहेको खुसी खुसी रिसोर्टमा आयोजना गरिएको यो कार्यक्रममा विजडम इङ्ग्लिस एकाडेमी र सक्सेस एकाडेमीका हामी सम्पूर्ण शिक्षक मित्रहरू एकसाथ हामी यहाँ जुटेका छौँ, समग्रमा जुटेका छौँ। र म कार्यक्रम सञ्चालक बद्री प्रसाद अधिकारीको तर्फबाट विजडम इङ्ग्लिस एकाडेमी र सक्सेस एकाडेमीका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमस्कार, नमन, अभिवादन गर्न चाहन्छु। कार्यक्रमलाई धेरै लामो बनाउने, औपचारिक कार्यक्रमलाई धेरै लामो बनाउने हामीले जमर्को गरेका छैनौँ, यद्यपि म औपचारिक कार्यक्रम अन्तर्गत प्रवेश गर्न चाहे आसन ग्राउन्डको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो रिफ्रेसमेन्ट प्रोग्राम, यो पुरा ताजगी कार्यक्रमलाई अझ राम्रो बनाउनको लागि हामीले विभिन्न कार्यक्रमहरू यहाँहरूसँग हामी प्रस्तुत गर्नेछौँ। आसन ग्राउन्डको सिलसिलामा विजडम इङ्ग्लिस एकाडेमी, सक्सेस एकाडेमी दुबईका दुबई एकाडेमीका दुबई विद्यालयका अध्यक्ष ज्यू, दुबई विद्यालयका प्रिन्सिपल ज्यू, दुबई विद्यालयका भाइस प्रिन्सिपल सह प्राध्यापक ज्यू, प्रधान अध्यापक ज्यू, दुबई विद्यालयका सह संयोजक कोर्डिनेटर ज्यू, दुबई विद्यालयका सञ्चालक ज्यू, त्यसै गरी सम्पूर्ण आदरणीय शिक्षक शिक्षिका जो मित्रहरू र आजका महत्वपूर्ण व्यक्तित्व, अग्रज व्यक्तित्व, प्रेरक व्यक्तित्व, आजका मोटिभेटर, रिफ्रेसमेन्ट प्रोग्रामलाई अगाडि बढाउन धेरै म्याथमेटिक्समा माहिर हुनुहुन्छ, हो कि? तराईको सर म्याथमेटिक्समा धेरै माहिर हुनुहुन्छ। अनि के भयो भनेदेखि नि गाउँघरतिर स्कुल चलिसके पनि डाँडाको टुप्पामा हुने, राइट? डाँडाको टुप्पामा, अनि नजिकै चाहिँ खोला छ, त्यसपछि सरलाई चाहिँ अलिअलि म्याथमेटिक्स आउँदो रहेछ, सबै नआउने, अलिअलि बिचमा जाने धेरै जाने छु भन्ने म जस्तो खाले पनि त्यहाँ मिसिएका हुन्छन्। त्यसपछि के भएछ भने एउटा प्रब्लम चाहिँ बोर्डमा लेख्नु भएछ, सरले लेख्न थाल्नुभयो। बोर्डमा लेखेपछि अनि सल्भ गर्न सुरु गर्नुभयो, एक पिरियड गयो, दुई पिरियड गयो, तिन पिरियड गयो, सर त हिसाब गरे गरे मेट्या मेटे गरे गरे मेट्या मेटे ब्ल्याक बोर्डमा, व्हाइट बोर्ड होइन ब्ल्याक बोर्डमा, चक्ले लेख्यो मेट्यो, चक्ले लेख्यो मेट्यो। अनि त्यसपछि त्यो मध्येको क्लासको एउटाले चाहिँ के भन्यो, सर सर हाम्रो त गुम्म भाषा गर्मी भाषा, हामी एकैछिन खोलामा गएर आउँछौँ, सर सर यो ए ल ल हुन्छ जाऊ तिमीहरू त्यहाँ गएर खोलामा गएर एकैछिन आऊ, त्यो बेला सम्बन्धमा म यो हिसाब पनि सिद्ध्याउँछु होला सरले भन्यो। त्यसपछि केटाहरू चाहिँ के भयो भनेदेखि गए तल खोलामा लुगासुगा फुकाल्यो, रम झम्म पानीमा हाम पाऱ्यो गर्मीको सिजन। यहाँ मास्टर साहब चाहिँ के गर्नुभएको छ भने बोर्डमा लेखिरहनु भएको छ, अनि केटाहरूले जब यसो नयाँ पानीमा पखालिएर चिसो भएर आराम भइसके, आराम भइसकेपछि अब जानु पऱ्यो भनेर आफ्नो कपडा पटाउन लगाएपछि सर चाहिँ नै हिसाब यताबाट चौरको छेउमा पुगेर ए केटा हो केटा हो यहाँ सुन त मिल्यो मिल्यो ल अब आऊ तिमीहरू मिल्यो के मिल्यो
हिसाब मिल्यो इन लर्निंग द कम्प्युटर्स इफ नॉट मोर एट लिस्ट एमएस ऑफिस देन देयर आर सो मेनी अदर थिंग्स दैट यू विल हैव टू लर्न एंड द करिकुलम इज बीइंग डेवलप्ड आई एम आल्सो अ पार्ट ऑफ दैट एंड माय कंटेंट इज ऑलरेडी रेडी But there are some other areas where there are the other three or four my friends are working. So having said this, now let us switch to empowering educational professionals. So there is nothing. Why did you become the teacher? 7, 8, 9, 10, 11, 12, 13, 14. 14 only. Okay. How many of you became the teacher because you wanted to have job? Nobody? गरेपछि म मेरो कर्तव्य मैले कसैलाई वहन गरेर कसैलाई मैले आफ्नो गराएपछि माया गर्नुपर्छ भन्ने किसिमले लभ गरेछ He needs all kids to excel at high levels. And to make this happen, we need to engage our students like never before. This is student-centered learning. It incorporates a student's skills and interests into the learning process, making the experience more personalized and involving the student in his or her own future. What makes this work? There are four key principles of student-centered learning. Number one, learning is personalized. Personalized learning happens when teachers know students, have strong relationships with them, and can meet students where they are in their development. Number two, learning is competency-based. Learning is about the information and skills a student has mastered, not just moving through a curriculum. In a competency-based system, students can proceed at their own pace in every subject, enabling teachers to respond to individual needs, interests and challenges. Number three, learning happens anytime, anywhere. Students will often make important discoveries about themselves and the world around them when they learn beyond the traditional school day and outside the traditional school walls. Learning doesn't start and stop when the bells ring. And number four, the last key to student-centered learning is students take ownership. Don't make a decision about students without students. They play a direct role in their own success, actively engaging with the process to ensure the impact is lasting and meaningful. For student-centered learning to work, all four of these principles must work together. This is not an a la carte approach. It's reimagining education so it works for all students. The fact is, our world is changing. And with the Lord would have come here and then delivered the lecture, you would have become spellbound. Pin drop silence, spellbound, looking at her. Oh, so beautiful girl. Isn't it? So we are here with the classroom management principles and practices. This is general concept. And let us see what happens over here. The homework, the books. The day begins and ends when the bells ring. For centuries now, this has defined what all of us think about school. We have come to believe that this is the one way that students will learn. And with that belief, we have taught all of our students in pretty much the exact same way. But the world has changed, and what it means to be ready to succeed in the future has also changed. That means our model of learning must change. It's happening now, and it needs to happen even more, in more places, for all students, especially for those for whom the current system isn't working. There is strong data that shows we need to rethink learning. Like remodeling the house, we're not adding a new coat. एकपटक के भयो भनेदेखि नि अब त्यो बुद्धको सबभन्दा नजिकको प्यारो शिष्य कुन थिए को थियो कसैले भनिदिनुहोस् न कौटिल्य ल कौटिल्य आयो हो कि होइन अरूले जजमेन्ट गर्न पर्यो होइन ओके अब अर्को सरलाई थाहा छ होला अब कोटी सरलाई थाहा हुनु पर्यो
नट माइ नेचर. रमाइलोको लागि भनेको. कति उमेर भयो हजुरको? 41. म ताइ रहन्छु. ताइले भनेको कुरो मान्नुपर्छ. बुद्धको सबभन्दा प्यारो शिष्य थियो आनन्द. तपाईँले यो सुन्नुभएको हुनुपर्छ. आनन्द एकपटक के भयो भने, बुद्ध यसरी बसिरहेका थिए, यसरी बसिरहेका थिए अनि आनन्द आइपुग्यो. आनन्द उताबाट फुल अफ एनर्जी अगाडि आएर के भन्यो भने, गुरु मलाई त सबै कुरा आउँछ अब, तपाईँले जाने जति सबै कुरो मैले जानेछु. तितेपाती खायो भने कुन रोग जान्छ, असुरोको मुन्टा खायो भने कुन रोग जान्छ, मरिच खायो भनेदेखि ग्यास डुम्ब भएको बुद्ध पनि निको हुन्छ, सबै कुरो थाहा छ मलाई. ए टु जेड आनन्दले घर भन्न थाल्यो. त्यसपछि गुरुलाई चाहिने, बुद्धलाई चाहिँ के भनेदेखि, ठिक छ उसो भएदेखि त तिमीलाई सबै कुरो आउँछ, मलाई भन्दा बढी तिमीलाई आउने भइसकेको छ भनेदेखि त म यहाँ बस्नु के काम रह्यो, तिमी आऊ यहाँ बस, म छोडिदिन्छु. तर एउटा सानो काम गर नि त, मैले छोड्दा छोड्दै भनेपछि के हो गुरु भन्नु न, म जे पनि गर्न सक्छु, अब जे पनि गर्न सक्छु. किनभने मान्छेले जमिनबाट, कोही मान्छेले जमिन छोडेर माथिसम्म उठेको देख्नु भएको छ मेडिटेसन गर्दाखेरि? मैले देखाएको छु. टोटल्ली जमिन छोडेर मेडिटेसनमा त्यति धेरै पावर हुन्छ. मेडिटेसनमा हामीले मेडिटेसन गर्दैन, हामी ना आँखा चिम्लिन्छौँ, सास यताबाट उताबाट फाल्छौँ. त्यो उनले के अरे रामदेवले सिकाइदिएको छ, सबैजनाले जानेको छ. सपना मात्रै रामदेव देख्छन् फेरि, अब ऊ त बलियो छ त्यसो भएर. अनि म भन्दैछु, त्यसपछि के भयो भनेदेखि, ल उसो भएदेखि तिमी एउटा काम गर. अनि आनन्दलाई काम लगायो के भन्यो, यो नजिकैको खोलामा नियर बाई स्ट्रिम देयर इज वान पाथ मेकर, इट इज ही मेक्स द पाथ विथ द क्ले, सो यु गो एन्ड ब्रिङ वान पाथ. यी प्रडक्ट पाथ आनन्द वेन्ट एन्ड ब्रट. यो भाँडालाई के गर्ने गुरु, केही नगर्ने, जाऊ अब त्यो खोलाबाट बोल्डर ठुल्ठुलो ढुङ्गा लिएर गोरी छ नि. लाइक वाइज अब यो पनि अघि अलिक ठुलो आएको थियो, यो प्रोजेक्टरमा के भएछ यसलाई, प्रोजेक्टरलाई अलिक सोचो भएन छ कसो, कसैले चलाइदिए यस्तो हो कि. अनि अब यस्तो विद्यार्थी पनि पक्कै छन् है. अब सबैभन्दा रमाइला विद्यार्थी हेर्नु न, यहाँ चाहिँ टिचरले लेखिरहेछ, पछाडि यिनीहरू गसिप गर्दैछन्, यो आफ्नै धुनमा छ, यो मैया फेरि आफ्नै धुनमा छ. अब हेरौँ त, यहाँ यो हो क्लासरुम रियल्ली हामीले पाइरहेको. केटाकेटीहरू मजाले सर मिस नआएपछि मजाले गफ गरेर बसिरहेका हुन्छ. एउटा भिडियो क्लिप छ त, त्यो भिडियो क्लिप कहाँ पऱ्यो अब हेर्नुपर्छ, फेला पऱ्यो भने म देखाउँछु, बडो रमाइलो छ. यस्तै है त हाम्रो विद्यार्थीहरू. अब यी विद्यार्थीलाई तलाउनु पऱ्यो, ग्रोविङ एजमा छन्, यी विद्यार्थीलाई राम्रोसँग तलाउनु पऱ्यो, ग्रोविङ एजमा छन्, यी विद्यार्थीलाई तलाउनु पऱ्यो, ग्रोविङ एजमा छन्. अलिकति एज बढेपछि यस्ता हुन्छन्. त्यो मात्रै हो र, यस्ता विद्यार्थी पनि हुन्छन् तिम्रो हजुरको क्लासमा, हजुरको क्लासमा यो पनि होला, यस्ता विद्यार्थी भइदिएको कति राम्रो हुन्थ्यो होला है, छैन नि. अब हेर्नुहोस्, यो विद्यार्थी ओ उसले चाहिँ प्रिटेन्ड गरेछ मैले सबै कुरो जाने भनेर, यो चाहिँ ए के भइरहेछ पत्तै छैन, अनि यो चाहिँ मैले जाने है यो ठिक भएको छ भनेर बसिरहेको छ. त्यस्तै यो चाहिँ हाम्रो एक्जामिनेसन सिस्टम ब्याचलर्स र मास्टर्समा यस्तै हो, करिब करिब यस्तै हो. अब यो चाहिँ लेख्दैछ, यिनीहरू दुईजना सार्दैछन्, यो चाहिँ क्वेसन यताबाट सिकाउँदैछ र त्यहाँ लेखेको ठिक हो कि भएन हेर्दैछ, ऊ चाहिँ अर्कै प्लानिङ गरिरहेछ, उसले चाहिँ हतपत्त देखिरहेको छैन. हाम्रो आउटपुट, रेसेन्ट आउटपुट मास्टर्स गर्दाखेरि पनि यस्तै किसिमको हुन्छ. अब यी चाहिँ कोरियातिरका विद्यार्थीहरू बाहिर असाध्यै राम्रो हुन्छ भन्नु भयो होला, सबैको कपाल मेरो जस्तै छ, अलि भएको छैन के अरे है, विद्यार्थीको थोरै भेराइटिज भयो है. अब हेर्नुहोस् है, तपाईँको क्लासरुममा कुनै विद्यार्थी के हुन्छ, भिजुअल्ली हेरेर देखेर इमेज देखेर उसले चाहिँ पिक्चराइज मेमोराइज गर्ने टाइपको हुन्छ. अर्को विद्यार्थी म्युजिक साउन्ड आदि इत्यादि अडियो भिजुअल भयो भने ह्याप्पी हुन्छ.
अर्को भरबल धेरै पटर पटर गरिरहने म जस्तो बोले बोले गर्ने अनि त्यो त्यो खाले विद्यार्थी हुन्छ अनि अर्को हुन्छ खेल्ने ए बाल मतलब कसले पढिरहन्छ गेम खेलिरहने कि खेल्न जाने टाइपको हुन्छ अर्को चाहिँ अँ म चाहिँ यो गर्छु यो फर्मुला युज गर्छु एसएटी इज इक्वल टु युटी प्लस आरबिटी स्क्वायर है कन्ट्री छ नि मलाई त फेरि ए स्क्वाड प्लस ट्वाइस एपी प्लस बी स्क्वाड पनि आउँछ मलाई अनि अर्को सोसल टाइपको छ माई डियर आई हेभ टु कुल्फिज टु आइसक्रिम्स टुडे वान फर यु डियर वान फर मी ल अब कता है हेर्दैजना चाहिँ सबैजना Thoughts? What is thoughts? Let us talk about what is thoughts. First thing, it comes in the mind. Oda keta ra keti ko love pare chale. Love pare pachi kya garcha bhandaki? Yeso jancha jhyantira bata athawa bato ma chha bhane usko chane priyatama auni chha bhane dekhi utai hisabale chane bato ma chane kaam paros naparos bata tari gairahe huncha. Kaam hudai nahos. फेसबुक चलाउनु त अहिले त प्रशस्तै छ होइन त्यहीँ च्याट गरेर बिजी भइरहेको हुन्छ यति हुन्छ कि उसले फेसबुकमा अथवा च्याटमा बिजी भयो केटो अथवा केटी भनेदेखि के बुझ्नु भनेदेखि तिनीहरूको चाहिने परेछ परेछ भनेर बुझे हुन्छ अब त्यो परिसकेपछि के हुन्छ भने उसले बिहेभ देखाउँछ कहिले काहीँ निन्द्रा नलागेको बिहेभ देखाउँछ कहिले भोक लागे पनि भोक नलागेको ऊ देखाउँछ अनि अब केटी पनि के हुन्छ भने यसो सास सास पऱ्यो भनेदेखि बाहिर इभिनिङ वाकमा हिँड्छ केटो पनि त्यतातिर भाटभटिनीतिर पुग्छन् अथवा पार्कतिर पुग्छन् भेटघाट हुन्छ अनि ब्याट्टा लगाएर के हुन्छ भनेदेखि तपाईँहरू मोटरसाइकल लिएर कतै पुग्नु भएको छ भनेदेखि यहाँ ट्याक्क लगाएर दुईजना सँगसँगै बसेको हुन्छ भने पार्कमा फेला पर्छ द्याट इज एक्सन दिस इज हाउ वी आर ह्याभिङ द फर्स्ट द थर्ड्स थर्ड्स टर्न्स इन्टु बिहेभियर बिहेभियर टर्न्स इन्टु एक्सन सो यु सी हियर आई वुड लाइक टु रिलेट with the thoughts. That is a belief system. The belief system is as such very strong. In Hinduism, in say in Bangladesh or other places when there is say Durga Puja, the women walk in the coal, fire coal. They can walk from this end to another end without any hesitation. What is there? There is belief system. Always. If you go to say in Thailand, you can find the women, they pierce here with the bamboo sticks. Why do they pierce? They have got the belief system. This belief system is so strong that is reflected gradually to behavior. That behavior turns into action. And then after that, the action is this, our concern. We are Hindus. Anybody Christian, please don't mind. Majority of us are here Hindu, I presume in that way. So that way, the system will be changed. Your actions will be there after that, behaving as Hindu. Okay, when it was started, we don't know. That was thought. Then it became into behave. Every day morning, get up and then pray to God. Hello friends. Today is the lesson plan of subject mathematics. Topic arithmetic progression. I discuss this from the same register, lesson plan register. But next time, I will take a new lesson plan format. So here is the minor concepts. The students will recall to the concept of terms. Second point, the student will be able to recognize the different formula of arithmetic progression. Then there is a major concepts. The student will be able to distinguish the arithmetic progression from other progression. Second, the student will be able to give arguments on the topic of AP. AP that means arithmetic progression. Third point is use the benefit of AP in daily life situation. Then previous knowledge. The student should know about the basic concept of sequence and terms. Teaching aids. Objective statement. Develop skill and illustrate the different formulas of AP. And here is a table. Content is previous knowledge required. Objective is to recall the concept of sequence and terms and then previous knowledge testing. That means question answer method. You can write here technique and aids under the column technique and aids. Then questions, what are the natural number? Then student will tell 1, 2, 3, 4. Then next question determine this
what is the sequence, what is the term, and then ask what are the arithmetic progression series, then there is a no response. And here is the announcement of the topic, statement of aim, from known to unknown. Today we will discuss about the concept of arithmetic progression, also known as AP. Now here is an introduction or presentation where we tell the meaning of arithmetic progression. This is the teacher activity, and student activity is listen carefully, and then teaching and aids blackboard writing. First number and common difference. First number of AP is A and the common difference is D. Objective is clarify with the formula. Then here is a formulas. Tn is equal to A plus N minus 1D. And the last term of AP is TL is equal to A plus bracket me N minus 1D. Sum of AP. Whatever you tell here, you have to discuss in this column content. Meaning first number, formula, sum of AP series, that is the formula. Sn is equal to n by 2 bracket me a plus l, or Sn is equal to n by 2 bracket me 2a plus n minus 1d. Mean is denoted by a. A is equal to a plus b divided by 2. Here is a demonstration method which we are used to discuss this formula. And student will listen carefully and write down on their notebook. Then examples. Give an example of AP. Consider the sequence and find A and D. You have to solve this question. A is equal to 1, that means first number, and D is the difference between the successive terms. That means 3 minus 1, 2, 7 minus 5, 2. From example to clarify, find general terms. Also find A12, in which we write A is equal to minus 1, D is 4. Then find out this A12. I write here AK. You can also write in the space of K, you can write N. AN is equal to A1 plus N minus 1D. Then question answer. What is the sum of first 20 terms of AP series? This question is solved by the student. Series of AP. And find the Sn. What is the sixth term of AP? Then here is the homework. And then closing statement with the evaluation question. Thank you, friends. हामी कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ. आजका मोटिभेटर आरसी खनालज्यूले आजको उहाँको कार्यक्रमलाई समाप्ति गरिसक्नु भएको छ र मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ. यस अन्तर्गत आजका मोटिभेटर आरसी खनालज्यूलाई विजडम इङ्ग्लिस एकाडेमीका प्राचार्य श्री शिव प्रसाद अधिकारीज्यूबाट मायाको चिन्ह प्रदान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु. जोरदार तालीका साथ मायाको चिन्ह उहाँलाई प्रदान गरौँ.